सामान्य सभामुख महोदय म यस सम्मानित सदनमा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले प्रस्तुत गर्नुभएको आफ्नो पक्षमा विश्वासको मत यो सदनमा विश्वासको मत छ भनेर प्रस्तुत गर्नुभएको प्रस्तावको विपक्षमा नेकपा एमाले छ भनेर सम्मानित सदनलाई जानकारी दिन र तत्सम्बन्धमा नेकपा एमाले दलको दृष्टिकोण प्रस्तुत गर्न यहाँ उपस्थित भएको छु सामान्य सभामुख महोदय सामान्य प्रधानमन्त्रीले सदन समक्ष विश्वासको मत माग्नु भएको छ तर जस्तो परिस्थितिमा जस्तो पृष्ठभूमिबाट गुज्रिँदै आज उहाँ यो बिन्दुमा आइपुग्नु भएको छ र जसरी उहाँले विश्वासको मत मागिरहनु भएको छ सदन समक्ष सामान्य सभामा महोदय मलाई के लाग्दछ भने उहाँलाई विश्वासको मत दिन सकिने कुनै आधार र कुनै कारण देखिएन नेकपा का एमाले मात्रै देखेको नभए न आधार वा कारण नदेखेको होइन सभामा महोदय म नेकपा एमाले मात्रै होइन यो सम्मानित सदनका सबै मान्य सदस्यजीवहरूलाई सम्मानिय सभामुखजी मार्फत हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु यो सिङ्गो सदन यो प्रस्तावको विपक्षमा दृढतापूर्वक उभियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभामुखमा चाहिँ <laughs> सरकारले प्रधानमन्त्रीजीले प्रस्तुत गरिनु भएको विश्वासको मतको सन्दर्भमा यो निर्णयमा पुगिरहँदा हामीले केही महत्त्वपूर्ण सन्दर्भहरू पृष्ठभूमिहरूलाई पनि स्मरण गर्नुपर्दछ सभामुख महोदय पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा सरकार बनिरहँदा हामी कुन पृष्ठभूमिबाट अगाडि बढेका थियौँ त्यो चिजलाई हेक्का राख्न जरुरी छ हामी प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भयो त्यति बेला एउटा गठबन्धन थियो गठबन्धन आपसी तालमेलका साथ चुनावमा गठबन्धन कायम गरेर चुनावमा गइरहेको थियो नेकपा एमाले एक्लै निर्वाचनमा प्रतिस्पर्धामा सहभागी भएको थियो र निर्वाचनको नतिजा प्रकाशित भएपछि स्वाभाविक रूपमा नेकपा एमाले के दृष्टिकोण राख्यो भनेदेखि हामीसँग जनमत जुन ढङ्गले प्रकट भयो नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन नेकपा एमाले मतका हिसाबले पहिलो पार्टी भए पनि सिट सङ्ख्याका हिसाबले पहिलो पार्टी हुन सकेन केही सिट सङ्ख्याका हिसाबले हामी दोस्रो भयौँ यस परिस्थितिमा गठबन्धनले सरकार बनाओस् हामी प्रतिपक्षमा रहन्छौँ प्रतिपक्षमा रहेर सरकारलाई गुणदोषको आधारमा समर्थन र विरोध गर्छौँ जनताका माग जनताका मुद्दा प्रतिपक्षमा रहेर रह उठाउँछौँ यो दृष्टिकोणका साथमा हामीहरू लामो समयसम्म प्रतीक्षा गरेर बस्यौँ कुनै लुकेको कुरा छैन सभामुख महोदय जब गठबन्धनले सरकार दिन सकेन सम्माननीय राष्ट्रपतिज्यूले दिनुभएको उपलब्ध गराउनु भएको समय सीमाभित्र पनि गठबन्धनले सरकार दिन सकेन गठबन्धनले सहमतिका साथ सरकार निर्माण गर्ने आपसी सहमतिका साथ सरकार निर्माण गर्ने काममा सफल हुन सकेन त्यस परिस्थितिमा त्यस परिस्थितिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले लगायतका दलहरूसँग आएर मलाई तपाईँहरूको समर्थन चाहियो म तपाईँहरूको समर्थनमा म प्रधानमन्त्री बन्न चाहन्छु भनेर उहाँले प्रस्ताव राखेको सन्दर्भमा हामीले सशर्त उहाँलाई के भनेदेखि समर्थन दिएका थियौँ नेकपा एमाले लगायतका दलहरूको समर्थनमा उहाँले चाहिँ सरकार गठन गर्ने दाबी गर्न सामान्य राष्ट्रपतिज्यू समक्ष पुग्नु भएको थियो सभामुख महोदय त्यस परिस्थितिमा हाम्रा केही शर्तहरू थिए हाम्रा शर्तहरू के थिए भनेदेखि तपाईँको नेतृत्वमा बन्ने सरकार निसन्देह जनताको पक्षमा राष्ट्रको पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा लोकतन्त्रको पक्षमा संविधानको रक्षा प्रयोग सार्थ र सार्थक कार्यान्वयनको पक्षमा तपाईँ उभिनु पर्दछ र मुलुकमा जुन प्रकारका समस्याहरू देखा प्रकार देखा परिरहेका छन् खास गरी आर्थिक क्षेत्रमा जुन प्रकारको समस्या मुलुकले सामना गर्दैछ ती समस्याहरूको सार्थक समाधानका निम्ति प्रभावकारी पहल गर्नुपर्दछ भन्ने शर्तका साथमा साझा न्यूनतम नीतिगत सहमति र न्यूनतम कार्यक्रमका साथमा हामीले समर्थन गर्ने त्यो प्रतिबद्धता जनाएका थियौँ र हामी नेकपा एमाले लगायतका दलहरूको समर्थनमा उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको थियो सभामुख महोदय म सामान्य प्रधानजीलाई सभामुखजी मार्फत सोध्न चाहन्छु तपाईँ के त्यस्तो कारण पर्यो जुन कारणले गर्दा तपाईँ त्यो सहयात्राबाट आज यो सहयात्रामा फर्किनु भएको छ यदि तपाईँलाई यही सहयात्रामा जानु थियो भनेदेखि पुसको दस गते तपाईँ त्यस प्रकारको सहमतिमा किन पुग्नु भयो आज तपाईँले जवाफ दिनुहोस् नदिनुहोस् आज तपाईँ जवाफ नदिन सक्नुहुन्छ आज तपाईँ स्किप गर्न सक्नुहुन्छ तर इतिहासले तपाईँलाई निरन्तर निरन्तर प्रश्न सोधिरहनेछ र एउटा बिन्दुमा तपाईँले यो प्रश्नको जवाफ दिनुपर्नेछ के त्यस्तो कारण पर्यो हिजो तपाईँलाई सरकारको नेतृत्व गर्नका निम्ति ने सरकारको नेतृत्व गर्नका निम्ति ने प्रधानमन्त्री बन्नका निम्ति ने नेकपा एमाले चाहिने नेकपा एमाले लगायतका राजनीतिक दलहरूको समर्थन चाहिने तर दुई महिना पनि नपुग्दै दुई महिना पनि नपुग्दै के भनेदेखि खासमा भन्यो भनेदेखि सरकार प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गर्न साथै तपाईँ चाहिँ के भनेदेखि यो चाहिँ त्यो सहयात्राका प्रति एउटा एक ढङ्गले भन्दा दुरीको सम्बन्ध कायम गर्दै पुरानै गठबन्धनमा फर्किन चाहनुहुन्थ्यो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ त्यस कारणले म दोहोऱ्याएर भन्न चाहन्छु यदि यो सहयात्रामा फर्किनु थियो भनेदेखि पुष दश गते तपाईँ त्यो सहयात्राका निम्ति किन सहमत हुनुभयो यसको जवाब इतिहासमा तपाईँले दिनै पर्ने स्थिति आउँछस् भन्ने मलाई लाग्दछ सभामुख महोदय त्यस कारणले जहाँसम्म सरकारको के यहाँले चाहिँ राष्ट्रिय सहमतिको प्रसङ्ग उठाइरहनु भएको छ राष्ट्रिय सहमति राष्ट्रिय सहमति मलाई के लाग्न थालिएको छ सभामुख महोदय भनेदेखि राष्ट्रिय सहमति एउटा कुनै अरण्य रोदनको विषय होइन राष्ट्रिय सहमतिमा मुलुकलाई लग्नु छ भनेदेखि राष्ट्रियका राष्ट्रका साझा चुनौतीहरू साझा अभिभावहरूको सामना गर्नका निम्ति सिङ्गु राष्ट्र एकताबद्ध हुन जरुरी छ भनेदेखि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू एकताबद्ध हुन जरुरी छ भनेदेखि सहमति उन्मुख गतिविधि गर्नुपर्दछ सहमतितिर फर्किनु पर्दछ सहमतिको विरोध सहमतिको विरोध सहयात्राको विरोध गर्ने सहयात्रीहरूलाई घोक्राएर चाहिँ निकाल्ने त्यसपछि चाहिँ सह सहमतिको कुरा गर्ने यो चाहिँ कुनै मेल खाने कुरा होइन सभामुख महोदय मलाई के लाग्दछ भनेदेखि यो रा कस्तो राष्ट्रिय सहमति हो सभामुख महोदय सामान्य प्रधानजीले खोज्नुभएको त्यो राष्ट्रिय सहमति कस्तो सहमति हो देशको जनमतको हिसा दृष्टिकोणले हेर्नुहुन्छ भने देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले बिनाको सहमति नेकपा एमाले लगायतका राजनीतिक दलहरू बिनाको सहमति त्यो कस्तो राष्ट्रिय सहमति हो यदि त्यो यदि एमाले बिना पनि राष्ट्रिय सहमतिको परिकल्पना यहाँले गर्नुभएको हो भनेदेखि सभामुख महोदय नेकपा एमाले त्यस्तो प्रकारको राष्ट्रिय सहमतिको सक्त विरुद्धमा छ नेक नेपाली जनताले त्यस्तो राष्ट्रिय सहमति चाहेका होइनन् मुलुकले त्यस्तो राष्ट्रिय सहमति चाहेको होइन हो हामी मान्दछौँ कि संवैधानिक व्यवस्था अनुरूप सत्तापक्ष हुन्छ प्रतिपक्ष हुन्छ तर सत्तापक्ष र प्रतिपक्षका बिचमा पनि कतिपय साझा राष्ट्रिय सरकारको विषयमा सहमति हुन सक्दछ तर आज गरिएको के छ भनेदेखि नेकपा एमालेलाई कर्नर गर्ने नेकपा एमालेलाई किनारा लगाउने नेकपा एमालेलाई एक्ल्याउने नेकपा एमालेका विरुद्ध प्रहार केन्द्रित गर्ने र ने अकारण नेकपा समर्थन <णग़णारागा> प्रधानमन्त्री बन्नका निम्ति नेकपा एमालेको समर्थन लिने प्रधानमन्त्री बनेको भोलिपल्टदेखि नेकपा एमालेसँग फेरि कटुता र शत्रुताको सम्बन्ध परिभाषित गर्ने यो जुन खालको कोसिस भएको छ यो राष्ट्रिय सहमतिको पक्षमा होइन यो मुलुकलाई एउटा चाहिँ असाध्य द्वन्द्वतर्फ राजनीतिक दलहरूका बिचको सम्बन्ध सत्ता पक्ष र प्रतिपक्षका बिचमा यो दल र दल त्यो दलका बिचमा जुन प्रकारको मैत्रीपूर्ण सम्बन्ध हुनसक्छ त्यो खालको सम्बन्ध होइन सम्बन्धलाई कटुतापूर्ण र चाहिँ शत्रुतापूर्ण दिशातर्फ लग्ने त्यो त्यो दृष्टिकोणको साथमा प्रयासहरू भइरहेका छन् भन्ने कुरा बुझ्न कुनै कठिनाइ पर्दैन सभामुख हुँदै त्यस यो राष्ट्रिय सहमति राष्ट्रिय सहमतिको विकल्प छैन राष्ट्रिय सहमतिको विकल्प छैन भन्नुहुन्छ सामान्य सभामुखज्यू प्रधानजीले बारम्बार भन्नुभयो यही सदनमा अघि भर्खर मात्रै पनि भन्नुभयो राष्ट्रिय सहमतिको विकल्प छैन म सामान्य प्रधानजीलाई सोध्न चाहन्छु सभामुखज्यू मार्फत कि नेकपा एमाले बिना राष्ट्रिय सहमति सम्भव छ कि छैन सामान्य सभामुखज्यू नेकपा एमाले बिनाको राष्ट्रिय सहमति खोजिएको भनेदेखि राष्ट्रिय सहमतिको नाममा मुलुकलाई एउटा द्वन्द्वतर्फ धकिल्ने कोसिस हो भन्ने कुरा बुझ्नुका निम्ति कुनै कठिनाइ पर्दैन यस प्रकारको गलत परिभाषा राष्ट्रिय सहमतिको गलत परिभाषा चाहिँ नहोस् र यस प्रकारको गलत परिभाषाको प्रभावमा मुलुक पर्नु हुँदैन भनेर यो सदन पनि यस प्रकारको गलत परिभाषाको प्रभावमा पर्नु हुँदैन भनेर म राख्न चाहन्छु सामान्य स्व आफ महोदय त्यस कारणले राष्ट्रिय सहमति भन्ने विषय होइन यो गर्ने विषय हो सदनको सबभन्दा महत्त्वपूर्ण दल सङ्ख्याको सिट सङ्ख्याको हिसाबले प्रतिनिधि सभाको दोस्रो दल सिङ्गो सङ्घीय संसदको हिसाबले हेर्ने भने पहिलो दल र यो दल जनमतको हिसाबले पछिल्लो निर्वाचनको जनमतलाई आधार मान्यो भने त्यो जनमतको हिसाबले पहिलो दल त्यो दललाई कि के भन्दा प्रहार केन्द्रित गरेर त्यो दलका विरुद्धमा षड्यन्त्र गरेर त्यो दलका विरुद्धमा अनेक प्रकारका साजिसहरू गरेर अनि कायम गरिने सहमति कस्तो प्रकारको सहमति त्यस कारणले यो कुनै प्रकार यो राष्ट्रिय सहमतिको शब्द शब्दजालभित्र मुलुक फस्नु हुँदैन भन्ने म राख्न चाहन्छु र यो राष्ट्रिय सहमति यथार्थमा राष्ट्रिय सहमतितर्फ उन्मुख हुनका लागि मुलुकलाई राष्ट्रिय सहमतितर्फ ढोर्याउनका लागि होइन मुलुकमा दलहरूका बिचमा विभाजन निम्त्याउन र त्यो विभाजनले मुलुकलाई एउटा अनिश्चित अस्थिरतातर्फ दोहोऱ्याउनका निम्ति मात्रै योगदान दिन सक्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय जहाँसम्म विश्वासको मत छ सभामुख महोदय विश्वासको मतको सन्दर्भमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि म सोध्न चाहन्छु सामान्य सभामुखज्यूमा मार्फत सामान्य प्रधानजीले पु छब्बिस गते विश्वासको मत प्राप्त गर्नुभएको थियो अब अहिले चाहिँ दुई महिना दस दिन पुग्दा नपुग्दै फेरि अर्कोचोटि विश्वासको मतका निम्ति सदन समक्ष प्रस्तुत हुनुभएको छ सभामुख महोदय यो सदनको त कुनै बिजनेस नै सकिने भयो हरेक दुई दुई महिनामा हरेक अब हुनसक्ला अर्को फेरि एक एक महिनामा फेरि विश्वासको मतमा जानुपर्ने हो कि म सोध्न चाहन्छु सभामुखमा चाहिँ सामान्य प्रधानमन्त्रीको अर्कोचोटि विश्वासको मत लिने कार्यसूची कहिलेको छ कुन मितिमा फेरि विश्वासको मत लिनुहुन्छ यहाँले म सोध्न चाहन्छु यो मुलुकका सामनेमा अरू कुनै एजेन्डा छैन कुनै कार्यसूची छैन छेड छेडमा विश्वासको मत छेड छेडमा विश्वासको मत यो खालको स्थिति जसरी सृजना भएको छ यो चाहिँ के भनेदेखि विश्वासको मतको एउटा चाहिँ अनिश्चित चक्रमा मुलुक फस्दै गएको त होइन भन्ने मलाई लागिरहेको छ सभामुख हुँदै त्यसकारणले मलाई लाग्दछ आज उहाँले पुस छब्बिस गते विश्वासको मत लिनुभएको थियो आज विश्वासको मत लिँदै हुनुहुन्छ र फेरि अर्कोचोटि विश्वासको मत छिटै महिना दिन महिनादिन पुग्दा नपुग्दै अर्कोचोटि विश्वासको मत लिनुपर्ने स्थिति त आउने होइन भन्ने पनि मलाई लाग्दछ जहाँसम्म सभामुख हुँदै वचनको कुरा छ आ, के भनेदेखि इमान्दारिताको कुरा छ नैतिकताको कुरा छ कमिटमेन्टको कुरा छ चा। एउटा चाहिँ कि जिम्मेवार मुलुकको जिम्मेवार नेताले मुलुकको प्रधानमन्त्री जस्तो पदाधिकारीले बोलेको कुराको कुनै अर्थ हुन्छ कि हुँदैन सभामुख महोदय म सोध्न चाहन्छु म राख्न चाहन्छु सभामुख महोदय उहाँले ल ठिक छ राष्ट्रिय सहमतिका नाममा उहाँले नेपाली कङ्ग्रेसको नेतालाई नेपाली कङ्ग्रेसले अघि सारेको क्यान्डिडेटलाई राष्ट्रपतिमा समर्थन गरौँ भन्ने उहाँलाई लाग्यो तर सभामुख महोदय नेपाली कङ्ग्रेस यो नेपालमा छ नेपाली कङ्ग्रेस यो संसदमा छ नेपाली कङ्ग्रेसले पनि राष्ट्रपतिमा क्यान्डिडेट दिन सक्छ भन्ने कुरा उहाँले पुछ गते किन थाहा पाउनु भएन किन थाहा पाउनु भएन किन उहाँले पुछ गते नेकपा एमालेको तर्फबाट अघि सारिने राष्ट्रपतिको क्यान्डिडेटलाई समर्थन गर्छु भनेर त्यो कमिटमेन्ट गरेर आउनुभयो र के त्यस्तो कारण पर्यो के त्यस्तो खण्ड खातिर पर्यो के त्यस्तो परिस्थिति निर्माण भयो कि बिचमा उहाँले फेरि चाहिँ आफ्नो दृष्टिकोण बदल्नु र अनि नयाँ ढङ्गले करवट लिनुभयो यसको अर्थ के भने देशको प्रमुख कार्यकारी व्यक्ति को अभिव्यक्ति विश्वसनीय हुँदैन निर्णय विश्वसनीय हुँदैन भनेदेखि सामान्य सभामुख महोदय यो देशका प्रति कस्तो इम्प्रेसन पर्ला कस्तो प्रभाव पर्ला देशमा के प्रभाव पर्ला जनतामा के प्रभाव पर्ला र अन्तर्राष्ट्रिय समुदायमा के प्रभाव पर्ला देशको इज्जत के होला सभामुख हुँदै त्यस कारणले वचनको विश्वसनीयता एउटा हेक्का राखिनुपर्ने विषय हो भन्ने मलाई लाग्दछ सभामुख हुँदै जहाँसम्म स्थिरताको कुरा गर्नुपर्छ सभामुख हुँदै ठिक छ आज त विश्वासको मत दिन स्थिरताका राजनीतिक स्थायित्वका कुराहरू भएका छन् स्थिरताका प्रसङ्गमा अनेक प्रकारका अभिव्यक्तिहरू आइरहेका छन् हामी पनि सुनिरहेका छौँ तर सभामुख महोदय के साँच्ची नै यो तरिका मुलुकलाई स्थायित्वतर्फ डोर्याउने तरिका हो यसै गरी स्थायित्व कायम हुँदै जाला यही तरिकाले मुलुकले राजनीतिक स्थायित्व कायम गर्न सक्ला म आज म यसको जवाबमा बोल्दिनँ तर सभामुख महोदय मलाई लाग्दछ हामीले चाहिँ अस्थिरताको चाहिँ एउटा अविच्छिन्न अस्थिरताको यात्रा आरम्भ गरिसकेका छौँ र त्यो अस्थिरताले के भनेदेखि त्यसको प्रभाव मुलुकमा चाहिँ नकारात्मक प्रभाव देखिँदै जानेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु यो भन्दा स्थायी स्थायित्वको कुरा कु गर्ने भन्दा स्थिरताको कुरा गर्ने तर आरम्भ यात्राको आरम्भ काम कारबाही र गतिविधिहरू अस्थिरतातर्फ मुलुकलाई डोर्याउने यस प्रकृतिका भइरहेका छन् त्यस कारणले यो मुलुकलाई स्थायित्वतर्फ स्थिरतातर्फ लाने क्रियाकलाप होइन यसले मुलुकलाई अस्थिरतातर्फ लैजान्छ भन्ने कुरा म यस अवसरमा फेरि म राख्न चाहन्छु जहाँसम्म नेकपा एमाले दिएको समर्थन किन फिर्ता लियो भन्ने सन्दर्भमा सामान्य प्रधानजीले प्रश्नहरू राख्नुभएको छ म स्पष्ट गर्न चाहन्छु नेकपा एमाले किन समर्थन फिर्ता लियो भन्ने कुरा दुनियाँलाई थाहा छ दुनियाँलाई थाहा छ सम्पूर्ण नेपालीलाई थाहा छ र सबभन्दा बढ्ता जानकारी स्वयं प्रधानजीलाई थाहा छ त्यस कारणले उहाँले आफ्नो मनलाई सोधै हुन्छ मैले नेकपा एमाले किन समर्थन फिर्ता लियो भन्ने कुरा नेपालको इतिहासमा नेपालको इतिहासमा परराष्ट्र मन्त्रीप्रति जुन प्रकारको अपमानपूर्ण व्यवहार भएको छ त्यो वास्तवमा चाहिँ कल्पनातीत कुरा हो त्यो नेपालभित्रको मामिला थिएन सभा मा मध्य दे। त्यो देशको इज्जतसँग जोडिएको विषय थियो के चाहिँ देशलाई प्रतिनिधित्व गर्दै दे अन्तर्राष्ट्रिय फोरममा जाँदै गरिरहेको परराष्ट्र मन्त्रीलाई बाट उड्न नपाउँदै रोक्ने जुन खालको खाल खालको क्रियाकलाप भयो र परराष्ट्र मन्त्रीको ठाउँमा जस्तो पात्रलाई छानेर पठाइयो सभामुख महोदय त्यसले हाम्रो राष्ट्रको इज्जतको हुर्मत लिने काम भएको छ राष्ट्रको इज्जत किनदेखि अत्यन्त धरापमा परेको छ यति मात्रै होइन सभामुख महोदय सरकारमा सहभागी नेकपा एमालेसँग सरकारमा सहभागी नेकपा एमालेसँग जस्तो अभिव्यक्तिका साथमा प्रधानमन्त्रीजीले नेकपा एमाले सरकार छाडेर गए हुन्थ्यो भन्ने जुन प्रकारको दृष्टिकोण राख्नुभएको थियो त्यो कुनै लुकेको कुरा छैन सभामुख महोदय त्यस कारणले आ यो चाहिँ नेकपा एमाले सरकार किन छाड्यो भन्ने कुरा सबभन्दा ज्यादा स्वयं प्रधानजीलाई थाहा छ र प्रधानजीलाई मात्रै होइन सिङ्गो सदनलाई र आम नेपाली जनतालाई पनि थाहा छ त्यस कारणले आफैलाई थाहा भएको प्रश्नको चाहिँ जवाफ सदन समक्ष देशवासी समक्ष सोधिरहनु पर्ने मलाई लाग्दैन सभामुख उहाँले जहाँसम्म <coughs> यो चाहिँ मुलुकको आर्थिक अवस्थाको पनि चर्चा भएको छ मैले यहाँ सुने नेपाली कङ्ग्रेसको सभापतिले विचार राख्ने क्रममा बोल्नुभएका अभिव्यक्तिहरू पनि सुने उहाँ प्रधानमन्त्री बन्नुभन्दा अगाडिको सरकारले ह्यान्डओभर गरेको अर्थतन्त्र बर्बाद थियो उहाँ आएपछि मुलुकको अर्थतन्त्रमा चकाचौत भयो निकै ठुलो तरक्की भयो यस कोणबाट पनि अभिव्यक्ति भएको मैले सुनेँ म यो सम्मानित सदन समक्ष राख्न चाहन्छु सभामुख महोदय बडो तथ्यका साथमा प्रस्तुत हुन चाहन्छु सामान्य तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकार विघटन भएर शेरबहादुर देवाजीको नेतृत्वमा सरकार बन्ने बेलामा ओली नेतृत्वको सरकारले जस्तो प्रकारको अर्थतन्त्र ह्यान्डओभर गरेको थियो त्यो त्यति बेलाका तथ्यहरूलाई आर्थिक परिसूचकहरूलाई सामनेमा राखेर टेबुलमा राखेर विश्लेषण गरौँ सभामुख महोदय त्यति बेला सम समस्त आर्थिक परिसूचकहरू सकारात्मक थिए समस्त आर्थिक परिसूचकहरू सकारात्मक थिए कुनै आग्रह राख्ने व्यक्तिले मात्रै होइन हर कसैले पनि भन्न सक्थ्यो कि तुलनात्मक रूपले सबल अर्थतन्त्र ओली सरकारले तुलनात्मक रूपले सबल अर्थतन्त्र देव सरकारलाई हस्तान्तरण गरेको हो भन्ने कुरा इतिहासका तथ्यहरूले जबरजस्त रूपमा पुष्टि गरेका छन् तर सभामुख महोदय त्यो तथ्यलाई नजरअन्दाज गर्न सकिएला तर त्यो तथ्य इरेज हुन सक्दैन त्यो तथ्य मेटिन सक्दैन त्यो तथ्य गायब हुन सक्दैन त्यस कारणले म दोहोऱ्याएर भन्न चाहन्छु ओली सरकारले देउवा सरकारलाई त्यो सरकार सबल तुलनात्मक सबल अर्थतन्त्र ह्यान्डओभर गरेको थियो अर्थतन्त्रका समस्त परिसूचकहरू सकारात्मक थिए जहाँसम्म अहिलेको अर्थतन्त्रको कुरा गर्नुहुन्छ सभामुख महोदय अहिले चाहिँ के भनेदेखि राम्रो भएको छ फलिफाप भएको छ उन्नति भएको छ प्रगति भएको छ आदि इत्यादि म केही तथ्यहरू यहाँहरूसँग यो सामानित सदन समस्या राख्न चाहन्छु सभामुख महोदय एउटा चिज आज विदेशी मुद्राको सञ्चितमा केही सकारात्मक सुधार भएको छ हो यो कुरा म मान्दैछु तर सभामुख महोदय कसरी त्यो सकारात्मक सुधार भयो कस्तो परिस्थिति बिचमा सिर्जना भयो कस्तो परिस्थिति सिर्जना भयो भनेदेखि एलसी खोल्न रोकेर इम्पोर्ट रोकेर उत्पादनसँग निर्माणसँग पूर्वाधार निर्माणसँग आवश्यक सम्बन्धित सामग्रीहरूको आयात समेत रोकेर वास्तवमा चाहिँ के भनेदेखि त्यो विदेशी मुद्राको सञ्चित चाहिँ गिर्न नदिने खालको अवस्था सिर्जना भयो जसले गर्दा विदेशी मुद्राको सञ्चित निश्चित सीमाभन्दा तल नजाओस् भनिरहँदाखेरि के भनेदेखि अहिले राजस्व परिचालनको अवस्था यो अवस्थामा छ म भन्न चाहन्छु राजस्व परिचालनको दृष्टिकोणले दुई हजार अठाइस सालपछि सभामुख महत दुई हजार अठाइस सालपछि इतिहासमा पहिलोपटक गत वर्षको भन्दा गत वर्षको भन्दा न्यून रासो परिचालन चालु आर्थिक वर्षको तुलनामा होइन गत वर्षको भन्दा न्यून रासो परिचालनको अवस्था देखा परेको छ गत वर्ष यही समयमा जति रासो परिचालन भएको थियो त्योभन्दा न्यून छ र यो यस्तो अवस्था दुई हजार अठाइस सालपछि इतिहासमा पहिलोपटक देखा परेको छ र अवस्था के छ भनेदेखि राजस्व परिचालनको अवस्था के छ भने हाम्रो राजस्वले साधारणतर्फको खर्च सबै धान्न नसक्ने अवस्था देखा परेको छ पुँजीगत खर्चको अवस्था त्यस्तै दर्दनाक त्यस्तै चिन्ताजनक अवस्थामा छ पुँजीगत खर्च विकासका जतिसुकै गफ गरौँ हामी पुँजीगत खर्चको अवस्था के छ भन्दाखेरि इतिहासमा यो तहको चाहिँ न्यून खर्चको अवस्था बिरलै देखा पर्ने गरेको छ यस्तो खालको अवस्था छ र वास्तवमा अब विभिन्न प्रकारका जुन आर्थिक क्षेत्रमा जुन प्रकारका समस्याहरू देखिएका छन् चाहे तपाईँ यो चाहिँ अरू विभिन्न क्षेत्रमा ब्याङ्किङ वित्तीय क्षेत्रमा अथवा चाहिँ मौद्रिक क्षेत्रमा अथवा चाहिँ जे जे जस्ता समस्याहरू देखिएका छन् ती समस्या समाधान गर्नेतर्फ होइन सभामुख महोदय यो सरकार त केवल संसदभित्रको अङ्कगणितमा मात्रै केन्द्रित छ र आजको अभिव्यक्तिबाट आजको प्रस्तुतिबाट यो एहसास भयो कि आउने दिनमा पनि यो सरकार राष्ट्रका साझा राष्ट्रका चुनौतीहरूको सामना गर्न खास गरिकन यो चाहिँ ची, चिन्ताजनक अवस्थामा पुगेको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति होइन संसदको अङ्कगणितमा ध्यान केन्द्रित गर्नेछ सत्तामा टिकिरहनका निम्ति ध्यान केन्द्रित गर्नेछ यसले कुनै मुलुकका लागि सकारात्मक प्रतिफल हुने खा खालका कामहरू गर्न सक्ने छैन भन्ने कुरा चाहिँ सहज ढङ्गले अनुमान गर्न सकिन्छ जस्तो कि आज सामान्य प्रधानजीले राख्नुभएको छ क्रम अङ्ग त सामा सामान्य प्रधानमन्त्रीसँग अविछिन्न रूप रूपमा जोडिएको पदावली नेपाली राजनीतिमा क्रमभङ्गको चाहिँ सूत्रधार नै उहाँ हुनुहुन्छ भन्दा अत्युक्ति हुँदैन तर सभामुख महोदय यो क्रमभङ्ग मुलुकको यो गिर्दो आर्थिक अवस्थालाई खास गरिकन आर्थिक अवस्था सामाजिक क्षेत्रमा जे जस्ता समस्याहरू देखिएका छन् जुन प्रकारको अविश्वास देखा पर्दैछ यो सरकार अहिले पछिल्ला दिनहरूमा पछिल्लो यो चाहिँ केही केही हप्ताभित्र आम मानिसहरूमा जुन प्रकारको फ्रस्ट्रेसनको स्थिति देखा परेको छ जुन प्रकारका समस्या निराशा देखा परेका छन् यो सबै चिजहरूलाई हेर्दाखेरि सभामुख महोदय यो सरकार सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीको नेतृत्वको सरकार मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरूलाई सकारात्मक दिशामा क्रम समाधान गर्ने हिसाबले क्रमभङ्ग गर्न होइन राजनीतिक क्षेत्रमा अनिश्चितता अनिश्चितता र अस् अस्थिरताका शृङ्खलाहरूलाई निरन्तरता दिनका निम्ति क्रम गर क्रमभङ्ग क्रम भङ्ग गर्ने त्यही कडीको एउटा श्रृङ्खलाका रूपमा यो चाहिँ देखा पर्नेछ चा, त्यही कडीलाई यसले निरन्तरता दिनेछ यसले अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजानका निम्ति क्रमभङ्ग गर्ने होइन मुलुकलाई राजनीतिक रूपमा अस्थिरतातर्फ लैजानका निम्ति आम नागरिकहरूमा निराशा सम्प्रेषण गर्नका निम्ति र एउटा चाहिँ वास्तवमा देशभित्र भविष्य खोज्ने नागरिकको जुन चाहना छ चा, त्यो नागरिकको चाहनामाथि चिसो पानी खनाउने कामका निम्ति मात्रै क्रम महँग गर्ला भन्ने कुराको अनुमान गर्न सकिने आधार आजै पनि देखिएको मैले महसुस गरेको छु त्यस कारणले सभामुख महोदय फेरि म दोहोऱ्याएर भन्न चाहन्छु एउटा जिम्मेवार नेताले मुलुकको प्रधानमन्त्रीले गरेको सहमति त्यो सहमतिको कुनै मूल्य हुन्छ कि हुँदैन त्यो सहमतिको कुनै अर्थ हुन्छ कि हुँदैन एउटा दलसँग त्यही व्यक्तिले त्यही प्रधान स्वयं प्रधानमन्त्रीले एउटा दलसँग गर्नुभएको सहमति त्यो सहमति हुने त्यो राष्ट्रिय सहमति हुने अर्को दलसँग जुन दलको समर्थनमा उहाँले प्रधानमन्त्रीको हैसियत प्राप्त गर्नुभएको छ गर्नुभएको थियो त्यो दलसँगको सहमति त्यो चाहिँ सहमति नहुने यस्तो हुनसक्छ सहमुख महोदय सहमतिको परिभाषा यही हो त्यस कारणले म आग्रह गर्न चाहन्छु एउटा वचनमा एउटा एउटा दुनियाँले विश्वास गर्न सक्ने आफ्नो दलले मात्रै होइन अरू प्रतिस्पर्धी प्रति दलहरूले पनि सहयात्री दलहरूले पनि विश्वास गर्न सक्ने आम नागरिकले विश्वास गर्न सक्ने दुनियाँले विश्वास गर्न सक्ने त्यस प्रकारको हैसियत स्वयं प्रधानमन्त्रीको हुनुपर्दछ भन्ने मलाई लाग्दछ त्यस कारणले सभामुख महोदय इतिहास यो प्रश्न फेरि दोहोऱ्याएर सोध्नेछ निरन्तर निरन्तर सोध्नेछ जबसम्म तपाईँ जवाफ दिनुहुन्न तबसम्म सोधि नै रहनेछ के त्यस्तो प्रधानमन्त्री बन्नका निम्ति तपाईँले जुन सहमति गर्नुभएको थियो के त्यस्तो परिस्थिति सिर्जना भयो कि त्यो सहमतिबाट तपाईँ पछि हटेर अहिले फेरि यो खालको चाहिँ सहयात्रा तपाईँ आरम्भ गर्दै हुनुहुन्छ यो सहयात्रामा जानु थियो भने दस गते तपाईँ बालुवा टारबाट किन निस्केर बालकोट जानुभएको तपाईँलाई इतिहासले सोध्छ र बालुवा टारबाट तपाईँ बालकोट किन जानुभयो बालकोटको समर्थनमा किन प्रधानमन्त्री बन्नुभयो र दुई महिना टि चाहिँ पनि समय बित्दा नबित्दै तपाईँ फेरि आ के भनेदेखि यो पुरानो समीकरणमा किन फर्किनु भयो इतिहासले यो प्रश्न तपाईँलाई सोधिरहन्छ र यो प्रश्नको जवाब नदिकन तपाईँ सुख पाउनुहुन्न भन्ने पनि मलाई लाग्दछ सामान्य सभा महोदय यिनै भनाइहरूका साथमा नेकपा एमालेको यो चाहिँ प्रधानमन्त्रीलाई विश्वासको मत छ भन्ने प्रस्तावको पक्षमा नेकपा एमाले हाम्रो दल यो प्रस्तावको विपक्षमा उभिन्छ र नेकपा एमाले मात्रै विपक्षमा उभिने होइन सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत सिङ्गो सदनलाई पनि यो प्रस्तावको विपक्षमा मतदान गर्नका निम्ति म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु धन्यवाद